नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा। आज म हजुरहरूलाई एउटै भिडियोमा तिल र बदामको दुई थरी बारहरू कसरी घरमै सजिलै बनाउन सकिन्छ देखाउनेछु। माया सङ्क्रान्तिमा तिलको लड्डुको सट्टा यो बार पनि बनाएर खान सकिन्छ। तिलको लड्डु बनाउन भन्दा यो बार बनाउन अझै सजिलो हुन्छ। यो बार एकदमै क्रन्ची बनेको छ, यो खानामा एकदमै मिठो हुन्छ। यो बारलाई हजुरहरूले बच्चाहरूलाई क्यान्डीको सट्टा पनि दिन सक्नुहुन्छ, साथै यो सुत्केरी महिलाहरूले पनि खाने चलन छ। आउनुहोस् अब सुरु गरौँ। मैले एउटा प्यान लिएँ। सबभन्दा पहिला हामी तिललाई भुट्छौँ। अब त्यसमा मैले एक कप सेतो तिल लिएँ। हजुरहरूले कालो खैरो जस्तो तिल पनि लिन सक्नुहुन्छ। अब यो तिललाई यसरी चलाउँदै लो हिटमा भुट्ने, यो पड्किन्जेलसम्म भुट्नुपर्छ। 2-2.5 मिनट जति लाग्छ। अब देख्न सक्नुहुन्छ यो पड्किन सुरु गरेको छ। अब यसलाई एकछिन यत्तिकै चलाउने। अब हाम्रो यो तिल तयार भइसकेको छ। अब यसलाई झिकेर म साइडमा राख्दैछु। यसलाई धेरै कालो पनि नबनाउनु होला, कालो भयो भने तिल तितो हुन्छ। मैले यहाँ एउटा प्यान बसाले, प्यानमा 2 चम्मच जति पानी राख्ने। मैले यहाँ 1 कप मसिनो गरेर काटेर गुँडलाई लिएको छु। यो गुँडलाई कतै कतै सक्खर र तराईतिर भेली पनि भनिन्छ। भेली यस्तो ब्लकमा आउँछ, यसलाई मसिनो गरेर काटेर लिएको हो। यसरी मसिनो गरेर काटेर लिँदा छिटो पग्लिन्छ, छिटो पाक्छ। यसलाई राम्ररी मिक्स गरिदिनु होला। हिटलाई मिडियम लोमा राख्न सक्नुहुन्छ। यसरी भेली पकाउँदा थोरै मात्रै पानी राख्नुपर्छ, धेरै राख्नु हुँदैन। यो पग्लिनलाई हेल्प हुने हिसाबले मात्रै राख्नुपर्छ। मैले 1 कप भेली लिएको छु, त्यसै गरेर 1 कप नै तिल लिएको छु। यदि हजुरहरूलाई कम गुलियो भएको मनपर्छ भने यो 1 कपको सट्टा 2 टेबल स्पुन जति कम पनि लिन सक्नुहुन्छ भेली। त्यसो गर्दा पनि यो केही फरक पर्दैन, राम्रो बन्छ। मैले 1:1 रेसियोमा राखेको छु बराबर। अब देख्न सक्नुहुन्छ यो पग्लिन सुरु गरेको छ। अब यसलाई हामी एकदम रेसा आएर क्रन्ची हुन्जेलसम्म पकाउँछौँ। यो पकाउनलाई 7-8 मिनट जति लाग्छ। मैले थोरै घिउ राखेँ। यो घिउ राख्नाले बारमा साइन राम्रो आउँछ, क्रन्ची पनि हुन्छ र फ्लेभर पनि मिठो आउँछ। उता हाम्रो भेली पाक्दै गर्दा म यता बटर पेपर रेडी गर्दैछु। यसरी बटर पेपरमा थोरै घिउ लगाउनुपर्छ, त्यसो गर्दा यो निकाल्न सजिलो हुन्छ, टाँसिँदैन। यो बटर पेपरलाई पहिले रेडी गरेर राख्यो भने पछि सेटअप गर्दाखेरि सजिलो हुन्छ। ब्रसले अथवा चम्चाले लगाउँदा पनि हुन्छ। यसरी यो बेल्ने बेलनमा पनि लगाएँ मैले, त्यसो गर्दा बेलनमा टाँसिँदैन। अब यसलाई हामी साइडमा राख्छौँ। अब यो पाक्न सुरु गरेको छ, यसमा बबल पनि देखिराखेको छ। यसलाई चलाउँदै पकाउनुपर्छ, नभए यो डढ्छ। ननस्टिक भाँडोमा गर्नुभयो भने सजिलो हुन्छ। देख्न सक्नुहुन्छ यो कति धेरै बबल निक्लेको छ। यसलाई कति बेर पकाउने भनेर थाहा पाउनुको लागि यो बबललाई हेरेर पनि थाहा पाउन सकिन्छ। यत्तिको बबल आएपछि यो पाकिसकेको हुन्छ। यदि हजुरहरू फर्स्ट टाइम बनाउँदै हुनुहुन्छ र अन्दाज गर्न गाह्रो हुन्छ भने म हजुरहरूलाई सजिलो तरिकाले यसलाई कसरी चेक गर्ने देखाउँदैछु। एउटा बाउलमा यसरी पानी लिनुहोला। अब त्यसमा थोरै यो भेलीलाई चुहाएर हेरौँ। अब यसलाई यसरी भाँचेर हेर्नुपर्छ। देख्न सक्नुहुन्छ यो एकदम इजिली ब्रेक भइराखेको छ, टुक्रा टुक्रा परेको छ। अब यो हाम्रो तयार भयो। यसरी भेली यो टुक्रा टुक्रा परेर भाँचिएको छ भने पछि बार एकदम क्रिस्पी र क्रन्ची बन्छ, खानमा मजा आउँछ। अब अघि भुटेर राखेको तिललाई पनि यसमा राखिदिनु होला। थोरै मैले सुकमेलको धुलो राखेँ, यो अप्सनल हो। हजुरहरूलाई फ्लेभर मनपर्छ भने राख्नु होला, मन पर्दैन भने नराखी पनि बनाउन सकिन्छ। यदि हजुरहरूलाई तिलको बारमा अरू नट्सहरू पनि एड गर्न मन लाग्छ भने राख्न सक्नुहुन्छ, जस्तो पिनट, पिस्ता, बदाम। मैले चाहिँ यो सादा बनाउँदैछु। हिटलाई एकदमै लोमा राख्नुपर्छ यति बेला। अब यसलाई छिटो छिटो मिक्स गर्नुपर्छ। यसलाई टाइम लगायो भने यो छिटो ड्राई हुन्छ, किनभने यो हामीले एकदम क्रिस्पी हुने गरेर भेलीलाई पकाएका छौँ। लड्डुको लागि पकाउने भेली लामो इलास्टिक जस्तो सफ्ट तन्किने हुनुपर्छ भने यो बारको लागि अलि बढी पकाएर त्यसलाई अलिकति क्रन्ची बनाएर भाँचिने खालको हुनुपर्छ। त्यति नै डिफ्रेन्स हो यो दुईवटा बनाउँदा। अब यो राम्ररी मिक्स भइसकेको छ। अब यसलाई अघि तयार पारेको बटर पेपरमाथि राखौँ। अब स्प्याचुलाले यसरी माथिबाट थिचिदिनु होला, यसलाई स्क्वायर सेपमा बनाउनु होला। अब यसरी एउटा बेलना लिएर मजाले यसलाई बेल्नुपर्छ। यो बारको थिकनेस कतिको मोटो राख्न मनपर्छ त्यसै अनुसार यसलाई बेल्न सक्नुहुन्छ। यो जति बेल्यो त्यति फैलिँदै जान्छ। अहिले यो तातो छँदाखेरि यो राम्ररी फैलिन्छ, यो सेलाइसक्यो भने यो फैलाउन गाह्रो हुन्छ। मैले चाहिँ यो मिडियम थिकनेस राखेको छु, धेरै मोटो पनि छैन यो, धेरै पातलो पनि छैन। अब यो हल्का तातो छँदै यसलाई सेप दिनुपर्छ काटेर।
अब यो साइड साइड को लाई हटाइदिनु पर्छ शार्प नाइफ लिएर यसलाई एकनास्को हुने गरेर यसरी काटिदिने कतिको ठुलो साइजको बनाउन मन पर्छ त्यसै अनुसार काट्न सक्नुहुन्छ मैले यस्तो शार्पबाट काटे यसलाई 10-15 मिनेट जति यतिकै छोडिदिने त्यतिन्जेलसम्म यो सारो क्रिस्पी हुन्छ 15 मिनेटपछि मैले यसलाई प्लेटिङ गर्दै छु हेर्नुस् त यो कति राम्रो देखिएको छ एकदम क्रिस्पी पनि बनेको छ यो म अहिले हजुरहरुलाई पिनटको पनि बनाइसकेपछि दुईटैलाई एकैचोटी भाँचेर देखाउने छु यो कस्तो क्रिस्पी बनेको छ सुरु गरौँ है त पिनटको पनि बनाउनलाई मैले प्यान लिएँ प्यानमा 2 चम्मच पानी राखेँ 1 कप भेली राखेँ अब यसलाई मिक्स गरिदिउँ पिनटको पनि बनाउने प्रक्रिया तिलको जस्तै सबै सेम हो म हजुरहरुलाई एकदम फास्ट फास्ट बनाएर देखाउने छु हिटलाई मिडियम लोमा राख्नुपर्छ यसलाई जति चलाइदियो त्यति छिटो पग्लिन्छ मैले 1 चम्मच घिउ राखेँ यसलाई पनि 7-8 मिनट जति नै पकाउनुपर्छ बबल निक्लिन्जेलसम्म देख्न सक्नुहुन्छ यसमा पनि बबल निक्लिन सुरु गरेको छ मैले कसरी चेक गर्ने भनेर त अघि नै हजुरहरूलाई देखाइसकेँ त्यसरी नै सेम प्रक्रियाले यसलाई पनि चेक गर्नुहोला अब यो हाम्रो भेली पाकिसक्यो अब हामी यति बेला पिनट राख्न सक्छौँ यसमा मैले काँचो बदामलाई घरमा बिना तेल र घिउको प्यानमा भुटेर त्यसको बोक्रा निकालेर 1 कप लिएको छु हजुरहरूले मार्केटमा पाइने अनसल्टेड ड्राई रोस्टेड पिनट पनि लिन सक्नुहुन्छ फ्लेभरको लागि थोरै मैले सुकमेलको धुलो राखेँ अब यसलाई मिक्स गरिदिनु होला हिटलाई एकदम लोमा राख्नु होला मैले यो पिनट रोस्ट गर्ने तरिका तिलको लड्डु र चाकु रेसिपीमा बनाइसकेको छु आवश्यक पऱ्यो भने हजुरहरूले चेक गर्न सक्नुहुनेछ मेरो च्यानलमा यो पिनटको बोक्रा ननिकाल्दा पनि हुन्छ मलाई चाहिँ निकालेको मनपर्छ त्यसैले मैले निकालेको छु पिनटलाई स्प्लिट नगरेर पनि लिन सक्नुहुन्छ अब यो राम्ररी मिक्स भइसकेको छ यसलाई पनि सेटअप गर्नको लागि बटर पेपरमा राखौँ स्पेचुलाले यसको सेप मिलाउनु होला अब एउटा बेलना लिएर यसलाई कतिको मोटाइमा राख्नु मनपर्छ त्यसै अनुसार बेल्न सक्नुहुनेछ यसरी साइड साइडमा नाइफले थिचेर यसको सेप पनि मिलाउन सकिन्छ अब यो सेटअप भइसकेको छ यसको किनारा किनारा काटिदिनु होला अब चारपाटी बनेको छ बिचबाट पनि काटौँ यसबाट 6 पिस निक्लेको छ यो अहिले अलि सफ्ट छ यसलाई 15-20 मिनट यत्तिकै छोड्नुपर्छ 15 मिनटपछि मैले यसको प्लेटिङ गरेँ अब म यो बार हजुरहरूलाई कतिको क्रिस्पी बनेको छ भाँचेर देखाउँछु पहिला म तिलको बार भाँचेर देखाउँछु देख्न सक्नुहुन्छ यो एकदम क्रिस्पी र क्रन्ची बनेको छ खाँदाखेरि त यो एकदमै मिठो छ अब म हजुरहरूलाई यो पिनटको पनि भाँचेर देखाउँछु देख्न सक्नुहुन्छ यो पनि सजिलै भाँचिराखेको छ हाम्रो दुवै बारहरू एकदम पर्फेक्ट बनेको छ हजुरहरूले पनि यसरी नै बनाएर घरमा इन्जोय गर्नुहोला यसलाई हजुरहरूले माया सङ्क्रान्तिमा मात्रै नभएर अहिलेपछि पनि बनाएर खान सक्नुहुनेछ आउँदै गरेको माया सङ्क्रान्तिको हजुरहरूलाई धेरै धेरै शुभकामना भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद